हरिः ॐ। काश्यपान्मयसञ्जातं नारायणपदासितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। यत्पदाम्बहुरध्यान विध्वस्ता शेषकल्मष वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तम्। नमो नमो वाङ्मनसाति भूमये, नमो नमो वाङ्मनसैकभूमये, नमो नमो नन्तमहाविभूतये, नमो नमो नन्तदैकसिन्धवे। ॐ अस्मद्गुरुभ्यो नमः। समादरणीय भक्त भागवत वृन्द, सबैमा हार्दिक नमन गर्दै भगवत सत्सङ्गमा हार्दिक स्वागत गर्न चाहन्छु। जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः। भगवानका अत्यन्तै मङ्गलमय कृपाद्वारा हामी भगवानका अत्यन्त रसमय र रहस्यमय चर्चा श्रवण गर्दैछौँ। भगवानको मङ्गलमय सङ्कल्प हामी सबैमाथि छँदैछ र रहिरहनेछ। वास्तवमा यो जीवनको परम पुरुषार्थ पनि त्यही नै हो, भगवत कथा श्रवण गर्नु, भगवत चर्चा श्रवण गर्नु। सुन्ने कुरा जगतमा कति छन्, कति त्यो कहिले सुनेर सकिँदैन। जगतका संसारका सांसारिक ग्राम्य कुराहरू, ग्राम्य भनेको संसारी विषयवस्तुहरू श्रवण गरेर कहिल्यै पनि सकिँदैन। अनादिकालदेखि विभिन्न योनिमा भ्रमण गर्दै गर्दै संसारका यस्ता विषयहरू श्रवण गर्दै आइयो, कहिल्यै पुरा भएन र अनन्तकालसम्म यी पुरा हुने छैनन्, कहिल्यै सकिने छैनन् संसारका कुरा श्रवण गरेर। त्यसैले वास्तवमा श्रवण गर्नुपर्ने विषय भगवत चर्चा मात्रै हो, भगवानका लीला कथाहरू मात्रै हुन्। त्यो श्रवण गरिसकेपछि संसार आफै छुट्छ, संसारको चर्चा आफै बिस्तारै बिस्तारै छुट्दै जान्छ। आफूले छोड्ने प्रयास गर्नु पर्दैन, केवल आफूले गर्ने भनेको भगवत चर्चा श्रवण गर्ने मात्रै हो। भगवत चर्चा श्रवण गर्ने संसारको चर्चा आफै बिस्तारै बिस्तारै छुट्दै जान्छ र अन्तिममा परिपूर्ण रूपले तिरोहित हुन्छ, भनेको परिपूर्ण रूपले हराउँदै जान्छ। र यो जिह्वाको सार्थकता पनि त्यही नै हो। भगवानको नाम उच्चारण गर्नु नै यो जिह्वाको सार्थकता हो। कर्ण भनेको कानको पनि कान पाएको सार्थकता कतिखेर हुन्छ? जतिखेर हामी यस्ता भगवानका चर्चाहरू श्रवण गर्छौँ त्यतिखेर मात्रै कान पाएको पनि सार्थकता हुन्छ। त्यसैले समस्त इन्द्रियहरूलाई सार्थक बनाउने हो भने भगवत सम्बन्धी कार्य गर्नै पर्छ। यो नै वास्तविक सत्य हो। कतिलाई मन नपरे पनि, मन पर्नु नपर्नु त्यो आफ्नो ठाउँमा छ, परन्तु वास्तविक सत्यता यही नै हो। यो शरीरको सार्थकता भगवत सम्बन्धी कार्य गर्ने हो। भगवत कैङ्कर्य भन्छन् जसलाई, भगवानको कैङ्कर्य गर्ने हो। होइन, भगवान केही गर्न सकिँदैन भने कमसेकम मन त छ आफूसँग, त्यो मनले भगवानको स्मरण गर्ने। जिह्वा पनि लागेन, भगवानको नाम उच्चारण गर्नको लागि जिब्रो पनि लागेन भने ठिक छ, श्रवण गर्न अवसरै मिलेन, भगवानका चर्चा श्रवण गर्न अवसरै मिलेन भने कमसेकम मन त छ, बसेर भगवानको स्मरण गर्न त सकिन्छ। त्यसमा कुन चाहिँ परिश्रम हुन्छ र? कुनै परिश्रम हुँदैन। मन त आफैसँग छ, कसैसँग बोलाउनु पर्दैन, कसैको मन बोलाउनु पर्दैन, मन आफैसँग छ। त्यो आफ्नो मनले केवल प्रभुको चरणारविन्दको स्मरण गर्ने हो, भगवानलाई सम्झिने हो। त्यति मात्रै भए पनि त काफी भइहाल्यो नि, पर्याप्त भइहाल्यो नि। अनि मात्रै वास्तवमा यो जीवन सफल हुन्छ, मनुष्य भएर जन्मेको सफल हुन्छ, नत्र त दुर्भाग्य नै हुन्छ। हेर्नुहोस्, महान दुर्भाग्य हुन्छ। हामी भगवानका अत्यन्त मङ्गलमय निर्हेतु कृपाले भगवानका यस्तै चर्चा श्रवण गर्दैछौँ। हामीले यस्तो अद्भुत स्तोत्रलाई चयन गरेका छौँ यो सत्सङ्गको विषयको रूपमा, जसलाई स्तोत्र रत्न भनिन्छ। स्तोत्रहरूमा रत्न भनेको अति नै बहुमूल्य पदार्थ। स्तोत्रहरूमध्येमा सर्वोत्कृष्ट स्तोत्र बहुमूल्य स्तोत्र। अनादिकालदेखि शास्त्रले पनि भगवानको स्तुति गर्दै आए, अन्य ऋषिमुनिहरूले पनि भगवानको खुब स्तुति गर्नुभयो। परन्तु यामुनाचार्य स्वामीजीद्वारा अनुगृहीत यो स्तोत्र यति विलक्षण बन्यो, यति अद्भुत बन्यो, यस्तो अरू कुनै बन्नै सकेन। त्यसैले नाम पनि स्तोत्र रत्न पर्यो। आलबन्दार स्तोत्र पनि भनिन्छ। यामुनाचार्य स्वामीजीको नाम आलबन्दार हो, एउटा नाम। हामीले त्यो चर्चा श्रवण गरिसकेका छौँ। त्यसैले आलबन्दार स्वामीजीद्वारा अनुगृहीत यो रचित
यो ग्रन्थ भएको हुनाले यो स्तोत्रको नाम पनि आलबन्दार स्तोत्र परेको हो। हामीले तीनवटा श्लोकको स्वाध्याय गरिसकेका छौँ। आफ्ना आचार्य, आफ्ना हजुरबा नाथमुनि स्वामीजीको स्तुति गर्नुभयो 3टा श्लोकमा। अब अगाडिको 4थो श्लोकमा पराशर ऋषिको स्तुति गर्नुहुन्छ। पराशर ऋषि जसले विष्णु पुराण जस्तो विलक्षण पुराण बनाउनु भयो। परम सात्विक पुराणहरूमध्येमा अति नै सर्वोत्कृष्ट पुराण हो विष्णु पुराण। किनभने यो विष्णु पुराणमा परिपूर्ण रूपले तत्त्वको निरूपण छ। परम तत्त्व के हो, परम सत्य के हो भन्ने कुरो यसमा सजिलैसँग बुझ्ने गरी निरूपित गरिदिनु भएको छ पराशर ऋषिले, जुन अरू पुराणमा प्रष्ट रूपमा त्यसरी उल्लेखित पाइँदैन। यद्यपि श्रीमद् भागवत महापुराण जगतमा अत्यन्त प्रसिद्ध छ, परन्तु तत्त्वलाई निरूपण गर्नको लागि, तत्त्वत्रयलाई निर्देशित गर्नको लागि विष्णु पुराणलाई भेट्नै सक्नु भएन। श्रीमद् भागवतले पनि विष्णु पुराण नै अग्रपङ्क्तिमा आउनुभयो। त्यसैले त्यस्ता महान उपकारक परम उदार पराशर ऋषिको स्तुति गर्नुहुन्छ अब एउटा श्लोकमा यामुनाचार्य स्वामीजी। आउनुहोस् हामी पनि श्रवण गरौँ। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदार सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। आउनुहोस् शब्दको हामी अर्थबोध गरौँ। तत्त्वेन तात्विक रूपले, यह जो पराशर मुनिले चित अचित ईश्वर, चित आत्मा, अचित प्रकृति, ईश्वर भगवान, तत्स्वभाव यिनीहरूको स्वभाव, भोग संसारको भोग विषय अनुभव, अपवर्ग मोक्ष, तदुपाय यिनीहरूको उपाय, गति शरीर छोडेर जाने मार्ग, उदार पराशर ऋषिले सन्दर्शयन देखाउँदै निरमिमित रचना गर्नुभयो, बनाउनुभयो। पुराण रत्नम पुराणहरूमा रत्न श्री विष्णु पुराणलाई बनाउनुभयो। तस्मै त्यस्ता पराशर ऋषिको लागि, ऋषिलाई नमस्कार छ। मुनिवराय मुनिहरूमा श्रेष्ठ, पराशराय पराशर ऋषिलाई यसरी स्तुति गर्नुभएको छ। हेर्नु, पराशर ऋषिले श्री विष्णु पुराणमा तात्विक रूपले निरूपण गरिदिनु भयो। तत्त्वेन, अब हामी व्याख्या गर्छौँ अलिकति। तत्त्वेन तात्विक रूपले के गरिदिनु भयो? व्याख्या गरिदिनु भयो, परिपूर्ण रूपले उजागर गरिदिनु भयो, खोलिदिनु भयो। तत्त्वेन तत्त्वलाई खोलिदिनु भयो। परम सत्य के हो, परम तत्त्व के हो, भगवान के हो, ईश्वर भनेको ईश्वर वस्तु, ईश्वर भन्ने वस्तु के हो, तत्त्व भनेकै त ईश्वर हो नि त। ईश्वरीय वस्तुलाई नि तत्त्व भनिन्छ, जुन एउटै हुन्छ। 2, 4 वटा 5 वटा ईश्वर हुँदैनन्, एउटै ईश्वर हुन्छ। त्यसैलाई तत्त्व भनिन्छ। तत्त्व के हो त्यो निरूपण गरिदिनु भयो। त्यसैले तत्त्वेन तात्विक रूपले निरूपण गरिदिनु। तत्त्वेन यह भनेको जुन पराशर ऋषिले के गरिदिनु भयो? तात्विक रूपले बनाउनु भयो, रचना गर्नुभयो श्री विष्णु पुराणलाई। त्यसमा के छ भन्दा चित अचित ईश्वर। हेर्नु, तत्त्व 3टा मात्रै छ जगतमा, ब्रह्माण्डमा। समस्त ब्रह्माण्ड, त्रिपाद विभूति, वैकुण्ठ र यो संसार ब्रह्माण्डमा सबैतिर हेर्ने हो भने 3टा मात्रै तत्त्व हुन्छ, जसलाई तत्त्वत्रय भनिन्छ। तत्त्वत्रय वेदान्त, त्यसको अर्कै ग्रन्थ पाइन्छ। लोकाचार्य स्वामीजीले बनाउनु भएको एउटा रहस्य ग्रन्थ हो तत्त्वत्रय। भगवानले कृपा गर्नु नै हुन्छ, एक दिन हामी त्यसको पनि स्वाध्याय गर्नेछौँ, त्यसको पनि आस्वादन हामी गरौँला। तत्त्वत्रय 3टा तत्त्व के हुन् हामी अहिले छोटकरीमा श्रवण गर्छौँ। चित भनेको आत्मा, चैतन्य वस्तु, अनि अचित भनेको प्रकृति, जड वस्तु। एउटा चेतन वस्तु, एउटा जड वस्तु, अनि अर्को ईश्वर भनेको भगवान, ईश्वर वस्तु। यी 3टा कुरा मात्रै छन् जगतमा। एउटा ईश्वर छ, अनि प्रकृति छ, अनि आत्मा छ। आत्मा, प्रकृति, ईश्वर। यसको व्याख्या धेरै लामो हुन्छ। यसको व्याख्या गर्दाखेरि एउटा ग्रन्थ नै बनेको छ तत्त्वत्रय, त्यसको हामी व्याख्या कुनै समयमा हामी श्रवण गरौँला। यी 3टा तत्त्वलाई देखाउनु भयो श्री विष्णु पुराणमा, परिपूर्ण उजागर गरिदिनु भयो श्री विष्णु पुराणमा।
तीनटा मात्रै तत्त्व हुन्छन् र यी तीनटा तत्त्व सत्य हुन्, अनादि हुन् र अनन्त हुन् भनेर देखाइदिनु भयो। आत्मा अनि प्रकृति, चेतन र जड, जड र चेतन र अचेतन, यी दुवैलाई साथमा लिएर चल्छ त्यो ईश्वरले, ब्रह्मले। यी दुईटै ब्रह्मको, यी दुईटा चिज आत्मा र प्रकृति ब्रह्मको शरीर हो। यी दुईटैलाई साथमा लिन्छ, यी दुईटैलाई शासन गर्छ त्यो ईश्वरले, ब्रह्मले। त्यसैले यिनै कुरा बताइदिनु भयो विष्णु पुराणमा। चेत अचेत ईश्वर अनि तत्स्वभाव, यिनीहरूको स्वभाव भनेको चेतनको कस्तो स्वभाव हुन्छ, प्रकृतिको कस्तो स्वभाव हुन्छ अनि ईश्वरको कस्तो स्वभाव हुन्छ भन्ने कुरो, यही कुरो बताइदिनु भयो विष्णु पुराणमा श्री पराशर ऋषिले। फेरि अनि के बताउनु भयो? भोग, संसारको विषय भोग, संसारको विषयको अनुभव र त्यसको गति कस्तो हुन्छ, त्यो विषयको अनुभव कस्तो हुन्छ र विषय त्यो अनुभव गरेपछि त्यसको गति के हुन्छ त्यो पनि बताइनु भोग। त्यति मात्रै होइन, अपवर्ग, संसारको भोगको बारेमा त बताउनु नै भयो। अनि अपवर्ग भनेको मोक्षको नाम हो। संसारको भोग आखिर संसारमा आएपछि भोग्नै पर्छ, प्रारब्धले दिएको चिज भोग्नै पर्छ होइन, त्यही बताउनु भयो। परन्तु भोगासक्त भएर निर्लिप्त भएर संसारका विषयहरू भोग्यो भने त्यसको परिणाम दुर्भाग्य नै हुन्छ, महान हानि हुन्छ, त्यही कुरो बताउनु भयो। अनि चरम लक्ष्य भनेको के हो त भन्दा अपवर्ग भनेको मोक्ष। प्रारब्धले दिएको संसारको विषय भोग्दै भोग्दै लक्ष्य के हुनुपर्छ भन्दा मोक्षको लक्ष्य हुनुपर्छ। प्रत्येक मनुष्यको लक्ष्य, परम लक्ष्य के हो? मोक्ष, मोक्ष, अपवर्ग। अनि तत् उपाय भनेको तिनीहरूको उपाय, संसारको विषय भोगको उपाय अनि भोग अनि मोक्षको पनि उपाय बताइदिनु भयो विष्णु पुराणमा। मोक्षको उपाय, अपवर्ग भनेको मोक्ष, त्यसको उपाय बताउनु भयो। तत् उपाय, त्यसको उपाय बताउनु। उपाय भनेको शरणागति, शरणागति नै बताउनु भएको छ श्री विष्णु पुराणमा। शरणागतिलाई बताइदिनु भयो तत् उपाय। अनि गति भनेको शरीर छोडेर जाने मार्ग, शरीर छोडेर जाँदाखेरि जाने मार्ग, कस्ता कस्ता मार्ग हुन्छन्, कुन कुन गति हुन्छ त्यो पनि देखाइदिनु भयो विष्णु पुराणमा पराशर ऋषिले। गति चारवटा गति हुन्छन्, एउटा गर्भगति, अर्को याम्य गति, अर्को धूम गति अनि अर्को अर्चिरादि गति, मोक्ष भएर भगवत धाम जाने गति। यी चारैवटा गतिलाई विष्णु पुराणमा देखाइदिनु भयो। गति उदार, त्यस्ता उदार ऋषिले यसरी देखाइदिनु। सन्दर्शयन, देखाउँदै देखाउँदै यस्ता चिजहरूलाई प्रष्ट पार्दै पार्दै हामीलाई आस्वादन गराउँदै गराउँदै निरमिमित बनाउनु भयो, रचना गर्नुभयो। पुराण रत्नको रचना गर्नुभयो, पुराण रत्नलाई रचना गर्नुभयो। पुराण रत्न भनेको विष्णु पुराण, श्री विष्णु पुराणको रचना गर्नुभयो। यहाँ रचना गर्नुभयो भन्नुको तात्पर्य उहाँको मौलिक रचना होइन, मौलिक उहाँको आफ्नो मौलिक रचना कहिल्यै हुनै सक्दैन। शास्त्र कसैको पनि रचना होइन, कसैको पनि मौलिक रचना होइन। पराशर ऋषिले हृदयमा प्रकट गर्नुभयो त्यो पुराणलाई, विष्णु पुराणलाई हृदयमा, आफ्नो हृदयमा प्रकट गर्नुभयो, प्रकट भयो। पराशर ऋषिबाट प्रकट भएको हो विष्णु पुराण, उहाँको हृदय कमलबाट यो अवतार भएको हो शास्त्रको। यसरी निरामिमित बनाउनु भयो, प्रकट गर्नुभयो। पुराण रत्नम श्री विष्णु पुराण, पुराणहरूमा रत्न श्री विष्णु पुराणलाई। तस्मै नमो मुनिवराय पराशराय, तस्मै त्यस्ता अत्यन्त श्रेष्ठ मुनिहरूमा वर भनेको श्रेष्ठ, मुनि भनेको चिन्तन गर्नेवाला, मनन गर्नेवाला भन्ने हुन्छ। भगवानको स्वरूप, रूप, गुण र विभूतिलाई चिन्तन गर्नेवालाको नाम नै मुनि हो। भगवानको ध्यान गर्नेको नाम नै मुनि हो, भगवानका लीलाहरूको चिन्तन गर्नेको नाम नै मुनि हो। त्यस्ता मुनिहरूमा, भगवानको चिन्तन गर्नेहरूमा मध्येमा वराय भनेको श्रेष्ठ ऋषि पराशर ऋषि, पराशर ऋषिलाई नमस्कार छ भनेर यसरी पराशर ऋषिको स्तुति गर्नुभयो एउटा श्लोकमा। अब अर्को श्लोकमा षठकोप सूरीको स्तुति गर्नुहुन्छ षठकोप स्वामीजी, जसलाई प्रपन्न कुटस्थ भनिन्छ, प्रपन्नजन कुटस्थ भनिन्छ। प्रपन्नजन भनेको शरणागत वैष्णवजनहरूको लागि सर्वस्व हुनुहुन्छ श्री षठकोप स्वामीजी, नम्मालवार उहाँको अर्को नाम हो। हामी यो प्रत्येक दिन स्तुति गर्ने गरेका छौँ, यसको अनुसन्धान गर्ने गरेका छौँ। यो स्तोत्रको प्रख्यात छ, प्रसिद्ध छ सबै वैष्णवजनहरूको मुखारविन्दमा।
माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आध्यासनः कुलपतेर्वकुलाभिरामं श्रीमत्त्वदङ्घ्रियुगलं प्रणमामि मूर्धना। यो षठकोप स्वामीजीको स्तुति हो। षठकोप स्वामीजी हामी गुरु परम्परा पाठ गर्दा अनुसन्धान गर्दा पनि यो हामी उच्चारण गर्ने गर्छौँ प्रत्येक दिन बिहान। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्सनः कुलपतेर्वकुलाभिरामं श्रीमत्त्वदङ्घ्रियुगलं प्रणमामि मूर्धना। षठकोप स्वामी कस्तो बक्सिन्छ? पहिला शब्द श्रवण गरौँ। शब्दको अर्थ माता भनेको माता नै, पिता भनेको पिता आमा बुबा, युवतय स्त्री पत्नी आदि, तनया सन्तान पुत्र आदि, विभूति सम्पत्ति, सर्वम सबै, यद एव जो नै हुनुहुन्छ, जो नै हो, यत जो नै हो, नियमेन नित्य निरन्तर सधैँभरि हो, मद मेरो पनि हो, अन्वयानाम भनेका मेरा अनुयायीहरूको लागि पनि हो, मेरा लागि र मेरा अनुयायीहरूको लागि पनि हो। आद्यस्य नः, आद्यस्य आदि, आदि सबभन्दा प्राचीन, नः प्राचीन, न हाम्रा कुलपते कुलका पुरुष, आदि कुलका पुरुष, कुलका पति, उहाँको बकुलाभिरामम जो सधैँभरि बकुल नाम गरेको पुष्प लगाउनुहुन्थ्यो र आफूलाई त्यही पुष्पले आभूषित गर्नुहुन्थ्यो, त्यही पुष्पले अलङ्कृत गर्नुहुन्थ्यो आफूलाई, त्यस्ता अथवा जसका चरणारविन्द बकुलका पुष्प जस्तै छन्, बकुलाभरण बगुलको पुष्प जस्तै छन्, श्रीमत्त्वदङ्घ्रियुगलम हो त्यस्ता षठकोप स्वामीजीका दुईटा चरण कमललाई युगलम दुईटा अङ्घ्री चरण कमललाई प्रणमामि प्रणाम गर्छु, मूर्धना भनेको शिरले। हेर्नु, षठकोप स्वामीजी सर्वस्व बक्सिन्छ। वैष्णव जगतका केवल श्री वैष्णव मात्रै होइन, वैष्णव भन्नाले श्री वैष्णव भन्ने मात्रै हुँदैन, सबै भक्ति मार्गलाई अवलम्बन गर्ने सबै वैष्णव हुनुहुन्छ। चराचर जगत वैष्णव हो, यो पहिला पनि मैले भन्दै आएको छु। चराचर जगत सबै वैष्णव हो, केवल म भगवानको हुँ भन्ने ज्ञान हासिल भएपछि पुगिहाल्छ, त्यो स्वतः वैष्णव हो। समस्त भक्ति मार्गलाई अवलम्बन गर्ने समस्त भक्तहरूको लागि षठकोप स्वामीजी सर्वस्व बक्सिन्छ। प्रपन्न जन कूटस्थ भनिन्छ। प्रपन्न जनहरूको लागि, प्रपन्न भनेको प्रपत्तिलाई स्वीकार्ने, शरणागतिलाई स्वीकार्ने, भगवानका शरणागत भक्तहरू प्रपन्न हुनुहुन्छ। उहाँहरूको लागि, प्रपन्न जनहरूको लागि कूटस्थ हुनुहुन्छ, सर्वस्व हुनुहुन्छ, सर्वस्व। उहाँले वेदलाई द्रविडमा अवतार गर्नुभयो, द्रविड भाषामा अवतार गर्नुभयो, सरल भाषामा, अति नै सरल भाषामा। हो, हाम्रो लागि अप्ठ्यारो छ, अर्कै भाषा छ, परन्तु जसरी वेदलाई बुझ्न अत्यन्त कठिन हुन्छ, वेदभित्र के छ भन्ने कुरो जान्न अत्यन्त कठिन हुन्छ, त्यही कठिन विषयलाई वेदभित्र हुनुभएका भगवानलाई द्रविड भाषामा त्यसलाई अवतारित गराएर सरल तरिकाले बुझाइदिनु भयो। वेदभित्र भगवान श्रीहरि हुनुहुन्छ है भनेर, श्रीमन्नारायण हुनुहुन्छ भनेर। त्यसैले उहाँ प्रपन्न जन कूटस्थ हुनुहुन्छ, उहाँ सर्वस्व हुनुहुन्छ, सबै चिज हुनुहुन्छ। हाम्रा माता पनि हुनुहुन्छ, हाम्रा पिता पनि हुनुहुन्छ। माताले प्रेम गर्नुहुन्छ, पिताले हित चाहनुहुन्छ। माताले के गर्नुहुन्छ? प्रेम मात्रै गर्नुहुन्छ, प्रेम मात्रै गर्नुहुन्छ, हित र अहितको पनि विचार नगरिकन प्रेम मात्रै गर्नुहुन्छ है। पिताले त कहिलेकाहीँ हितको चाहनाले, हितको कामनाले, आफ्नो सन्तानको हितको भावनाले कहिलेकाहीँ अलिक पिताजी कठोर पनि भन्नुहुन्छ, परन्तु माता त्यस्तो हुनुहुन्न। माता त केवल करुणा मात्रै गर्नुहुन्छ, माताले प्रेम मात्रै गर्नुहुन्छ, प्रीति मात्रै गर्नुहुन्छ, माताले हितको पनि विचार राख्नुहुन्न। त्यस्तो माता जस्तो हुनुहुन्छ षठकोप सूरी समस्त चेतनहरू प्रति, चेतनहरूको लागि। अनि पिता जस्तो पनि हुनुहुन्छ, किन? हित पनि चाहनुहुन्छ, प्रेम पनि गर्नुहुन्छ र हित पनि गर्नुहुन्छ। परम हितैषी हुनुहुन्छ, हित चाहनुहुन्छ, त्यसैले पिता हुनुहुन्छ।
षठकोप सूरी समस्त चेतनहरूको लागि। माता पिता युवतया, युवता भनेको पत्नी स्त्री, स्त्रीहरूले पत्नीहरूले के गर्नुहुन्छ भन्दा सेवा गर्नुहुन्छ, अत्यन्त प्रीतिले सेवा गर्नुहुन्छ, प्रेमले सेवा गर्नुहुन्छ, अन्तरङ्ग सेवा गर्नुहुन्छ। षठकोप सूरीले पनि के गर्नुभयो, हामी सबैको चेतन मात्रको सेवा गर्नुभयो। कति प्रीतिले गर्नुभयो है, कति प्रेमले गर्नुभयो, कति प्रीतिले गर्नुभयो। शास्त्र गीति जस्तो विलक्षण ग्रन्थलाई दिएर समस्त चेतनहरूको प्रीतिले सेवा गर्नुभयो। त्यसैले युवतया स्त्री पनि उहाँ नै हुनुहुन्छ, तनया सम्पत्ति गरे सन्तान पनि उहाँ नै हुनुहुन्छ। सन्तानले सुख दिन्छन्, सुख दिन्छन् सन्तानले, अनि परलोकलाई पनि के गर्छन्, परलोकको पनि परलोकको बाटोलाई पनि बधाइदिन्छन् सन्तानहरूले। परलोक सुधार हुन्छ, पुत्रद्वारा परलोक सुध्रिन्छ भनेर शास्त्रले बताएको छ, परलोकमा गति हुन्छ भनेर शास्त्रले बताएको छ। त्यसैले परलोकलाई सुधार दिने षठकोप सूरीभन्दा अर्को को हुन सक्छ? संसारमा रहन्जेलसम्म सुख दिने, भक्तिलाई प्रदत्त गरेर, भक्तिलाई प्रदान गरेर संसारमा रहन्जेलसम्म सुख दिने अनि परलोकलाई सुधार दिने षठकोप स्वामी भन्दा अर्को बढेर हितैषी पुत्र पनि को होला चेतनहरूको लागि? त्यसैले उहाँ पनि पुत्र पनि उहाँ नै हुनुहुन्छ, सद्गति दिने पुत्र पनि उहाँ नै हुनुहुन्छ। विभूति भनेको सम्पत्ति, सम्पत्ति पनि उहाँ नै हो, सर्वस्व उहाँ नै हो। भगवत भक्तिभन्दा बढेर अर्को सम्पत्ति के हुन सक्छ? भगवत शरणागतिभन्दा बढेर अर्को सम्पत्ति के हुन सक्छ? त्यो सम्पत्ति उहाँले दिनुभयो, त्यसैले सम्पत्ति पनि उहाँ नै हुनुहुन्छ। सर्वस्व हुनुहुन्छ श्री षठकोप स्वामीजी। त्यस्ता श्री षठकोप स्वामीजी नै मेरा र मेरा अनुयायीहरूका लागि, मेरा सन्तानहरूका लागि, मेरा बन्धु बान्धवहरूका लागि उहाँ नै सर्वस्व हुनुहुन्छ, उहाँ नै माता पिता हुनुहुन्छ, स्त्री पुत्र सम्पत्ति आदि सबै उहाँ नै हुनुहुन्छ। आद्यस्य न कुलपति, त्यति मात्रै होइन, न हामी सबैका आद्यस्य भनेको आदि हुनुहुन्छ, आदि पुरुष हुनुहुन्छ। हामी सबैका कुलपते, कुलका पति हुनुहुन्छ, कुलका मूल पुरुष हुनुहुन्छ, हाम्रा कुलका मूल पुरुष हुनुहुन्छ। आद्यस्य न कुलपते वकुलाभिरामम, वकुलाभिराममको दुईटा अर्थ हुन्छ। एउटा षठकोप स्वामीजी वकुल नाम गरेको पुष्प सधैँ धारण गर्नुहुन्थ्यो, त्यसमा अत्यन्त प्रिय थियो उहाँलाई। त्यसैले वकुलाभिरामम, जसलाई वकुल नाम गरेको पुष्प अत्यन्त प्रिय लाग्छ, जसले जहिल्यै सधैँभरि वकुल नाम गरेको पुष्पले आफूलाई अलङ्कृत गर्नुभयो, त्यस्ता षठकोप सूरीलाई नमस्कार छ भन्दै हुनुहुन्छ। षठकोप सूरीको स्तुति गर्नुहुँदैछ, एउटा अर्थ। अर्को अर्थ वकुल पुष्प जस्तै जसका चरण कमल छन्, सुन्दर चरण कमल, त्यस्ता श्रीमत् तदङ्ग्री युगलम, श्रीमत् तदङ्ग्री, श्रीले युक्त ऐश्वर्यले युक्त दुईटा चरण कमललाई म के गर्छु, मूर्धना शिरले प्रणामामी, म प्रणाम गर्छु, नित्य निरन्तर म आफ्नो शिरमा धारण गर्छु षठकोप सूरीका यी दुईटा चरण कमल, जो सर्वस्व हुनुहुन्छ हामी प्रपन्नजनहरूको लागि। यसरी दुईटा श्लोकमा, एउटा श्लोकमा पराशर मुनिको स्तुति गर्नुभयो र यो अर्को श्लोकमा षठकोप सूरीको स्तुति गर्नुभयो। षठकोप सूरीजी प्रपन्नजनका कुटस्थ सर्वस्व हुनुहुन्छ, त्यसैले उहाँलाई स्मरण नगरिकन यमुनाचार्य स्वामीजीले कसरी स्तोत्र बनाउनुहुन्छ, बनाउनै सक्नुहुन्न। त्यसैले उहाँको स्मरण गर्नुभयो, स्तुति गर्नुभयो। अब भगवानको स्तुति सुरु हुन्छ, अब भगवानको स्तोत्र सुरु हुन्छ यहाँबाट 6औं श्लोकबाट। यन्मूर्ध्निमे श्रुतिशिरस्सु च भाति यस्मिन् अस्मन्मनोरथ पथ सकल समेति स्तोष्यामि नः कुलधनं कुलदैवतं यत् कुलदैवतं तत् पादारविन्दमरविन्दविलोचनस्य। यसलाई लयमा पनि भन्ने गरिन्छ, उत्तर भारतमा प्राय लयमा नै यसलाई पाठ गरिन्छ, साह्रै सुन्दर सुनिन्छ, सुन्नमा साह्रै सुन्दर पनि सुनिन्छ। यन्मूर्ध्निमे श्रुतिशिरस्सु च भाति यस्मिन् अस्मन्मनोरथ पथ सकल समेति स्तोष्यामि न कुलधनं कुलदैवतं तत् पादारविन्दमरविन्दविलोचनस्य।
पादारविन्द विलोचनस्य यन मूर्ध्नि यन यत हो त्यो यत जो भगवानका चरणारविन्द मूर्ध्नि मे मूर्ध्नि हुन्छ त्यहाँ मूर्ध्नि शिरमा मे मेरो श्रुति शिरसु श्रुतिहरूको शिर वेदान्त उपनिषदमा च पनि भाति विराजमान हुन्छन् यस्मिन् जुन भगवानका चरणारविन्दमा अस्मन् हाम्रो मनोरथ अथवा मनोकामना सकल सबै समेती समाहित हुन्छन् त्यहाँ गएर लय हुन्छन् स्तोष्यामि स्तुति गर्छु न हाम्रा कुलधनम कुलका धनलाई कुलदैवतम कुलका देवतालाई तत् त्यस्ता ती पादारविन्दम चरणारविन्दलाई कसको अमरविन्द विलोचनस्य अमरविन्द कमल विलोचनस्य लोचन कमल नयन भगवानका यो शब्दको प्रत्येक शब्दको अर्थ अरविन्द विलोचनस्य कमल नयन भगवानका चरण कमलको स्तुति गर्नुहुन्छ अरविन्द विलोचनस्य कमल नयन भगवानका चरणारविन्द कमल नयन भगवानका चरणारविन्द कस्ता छन् त भन्दा मे मूर्ध्नि मेरा शिरमा विराजमान छन् अनि श्रुति शिरस्सु च भाति भाति बनेको विराजमान कान्तिले युक्त प्रकाशित छन् कहाँ प्रकाशित छन् सबभन्दा पहिला त श्रुति शिरस्सु श्रुतिको शिर बनेको उपनिषद श्रुति बनेको वेद वेदको शिर बनेको वेदान्त उपनिषदमा जसका चरणारविन्द प्रकाशित छन् यसले के बोध भयो त भन्नु होला भने वेद र उपनिषदले के बताएको हुन्छ अथवा वेद र उपनिषदको विषय के हो भन्दा भगवानका चरणारविन्द नै हो भगवानका चरणारविन्द नै वेद र उपनिषदको विषय हो वेद र उपनिषदले प्रतिपादन गरेको विषय भगवानका चरणारविन्द नै हुन् त्यो यो श्लोकद्वारा प्रष्ट भयो कि भएन भाति भनेको प्रकाशित हुन्छन् विराजमान हुन्छन् कहाँ विराजमान हुन्छन् श्रुति शिर वेदान्तमा विराजमान हुन्छन् वेदान्तमा प्रकाशित हुन्छन् वेदान्तको विषय वेदान्तको प्रतिपादित विषय भनेको नै भगवानका चरणारविन्द भगवान श्रीमन नारायणका दुईटा चरणारविन्द बस त्यहाँ विराजमान हुन्छन् त्यति मात्र होइन तिनै चरणारविन्द हे प्रभु मेरा शिरमा पनि छन् मेरा शिरमा पनि विराजमान छन् हजुरले मेरो शिरमा पनि तिनै चरणारविन्द राखिबक्सेको छ यमुनाचार्य स्वामीजी भन्दै हुनुहुन्छ यन मूर्ध्नि मे मेरा शिरमा विराजमान छन् तिनै चरणारविन्द जो उपनिषदमा विराजमान छन् अनि यस्मिन् जुन चरणारविन्दमा के हुन्छ भन्दा हाम्रा सकल समस्त मनोकामना मनोवृत्तिहरू इच्छाहरू समाहित हुन्छन् तिनै चरणारविन्दमा समाहित हुन्छन् समाहित हुनुपर्छ त्यो अर्थ पनि हुन्छ हेर्नु हाम्रो मनोकामना के हुनु पर्दो रहेछ हाम्रो मनोरथ के हुनु पर्दो रहेछ भन्दा भगवानका चरणारविन्द नै मनोरथ हुनु पर्दो रहेछ वाह मनको इच्छा मनको कामना के हो संसारको भोग विलास होइन कदापि पनि होइन बुझ्नुभयो संसारको भोग विलास मनको मनोकामना मनको मनोरथ होइन सम्पत्ति मनोरथ होइन रहेछ गाडी बङ्गला मनोरथ होइन रहेछ ब्याङ्क ब्यालेन्स मनोरथ होइन रहेछ सुन्दर स्त्रीहरू सुन्दर पुरुषहरू मनोरथ होइन रहेछ के रहेछ मनोरथ भगवानका चरणारविन्द त्यहाँ गएर समाहित हुनु पर्यो त्यस्तो मनोरथ राख्नु पर्यो मनोरथ सकल समेती जहाँ गएर समाहित हुन्छन् हे प्रभु अनि हजुर कस्तो अभिवेक्षण छ भन्दा हजुरका चरणारविन्द कस्ता छन् त भन्दा के हुन् त भन्दा न कुलधनम हाम्रा कुलका धन हाम्रो कुलको सम्पत्ति हो वास्तवमा सम्पत्ति भनेको त्यही त हो है सधैँ रहने सम्पत्ति पो सम्पत्ति त त्यो नाश भएर जाने के सम्पत्ति
संसारको सम्पत्ति कहिले साथ दिन्छ, कहिले साथ दियो र कहिले साथ दिन्छ? न, कहिले दिँदैन। सधैँभरि रहनेको नाम नै सम्पत्ति हो। त्यसैले भगवानका चरणारविन्द नै वास्तविक सम्पत्ति हुन्।